नमस्ते यहाँहरूलाई। आज बिरामी चेक गर्ने क्रममा एकजना हजुरआमाले आफ्नो 3 महिनाको बच्चा लिएर आउनु भएको थियो। अनि समस्या भनिसकेपछि नाइटोतिर देखाउँदै बच्चाको नाइटो फुलि यत्रो भएको छ, यसकी आमा पनि सुत्दिन, म पनि सुत्दिन, बच्चाको बाहिर नाइटो फुलेर बाहिर फुट्ने हो कि ज्यानै जाने हो कि, लाउन डक्टर के गर्ने होला, हामी त सुत्न सकिरहेको छैनौँ भन्दै हुनुहुन्थ्यो। त्यस कारण लाग्यो कि मलाई आज यो भिडियो बनाउन आवश्यक छ। पहिलो कुरा त बच्चाहरूमा चाहिँ कस्तो छ भन्दाखेरि, जन्मिसकेपछि उनीहरूको जन्मिने क्रम नाइटो वरिपरिको मांसपेशी राम्रोसँग विकास हुन पाएन वा पुरिन पाएन भने नाइटोभित्र रहने आन्द्रा र ओमेन्टमहरू बाहिर निस्किन्छ है, र छालाले छोपियो भने त्यसलाई हामी अम्बिलिकल हर्निया भन्छौँ, जुन चाहिँ उमेर बढे सँगसँगै आफै पुरिने गर्दछ। प्राय गरेर बच्चाहरूले कनेको बेलामा, खोकेको बेलामा, एकदमै रोएको बेलामा वा बल गरेर कब्जियतको समस्या छ, बल गर्दा दिसा गर्दा अलिकति बल गर्छ भने, त्यस्तो समस्यामा अलिक फुलेर बढी देखिन्छ भने, सुतेको बेलामा सामान्य अवस्थामा चाहिँ अलिकति कम भएको हुन्छ। प्राय गरेर त्यस्तो समस्याहरू चाहिँ उमेर बढे सँगसँगै लगभग 2-4 वर्षसम्ममा आफै पुरिने गर्दछ। प्राय कम तौलका बच्चाहरू वा अन्य भनौँ डाउन सिन्ड्रोमको बच्चाहरू, थाइरोइडको समस्या भएको बच्चाहरूमा चाहिँ यो समस्या आउने गर्दछ। यो समस्यामा ठुलो अप्ठ्यारो नपरे तापनि कहीँ कहीँ कुनै कुनै केसहरूमा चाहिँ आन्द्रा बटारिएर समस्या ल्याउने गर्छ भने कसै कसैलाई अलिकति बढी भमिटिङ हुने, गाह्रो गराउने पनि हुनसक्छ। त्यस कारण तपाईँहरूले आफ्नो वरिपरि यस्तो देख्नुभएको छ भने पहिलो कुरा त नजिकै रहने चिकित्सकसँग गएर सल्लाह लिनुहोला र आवश्यकता अनुसार नियमित फलोअप गर्नुहोला। यस्तो धन्यवाद।